अनुरोध छ, यही आउँदो 23 गते हाम्रा प्यारा राजा, देशप्रेमी राष्ट्रप्रेमी राजा श्रीपाद महाराज राज सरकारको 76औं शुभ जन्मोत्सवको उपलक्ष्यमा प्राचीन राजदरबार हनुमानढोका स्थित शिव पार्वती डबलीमा हामीले सम्पूर्ण राष्ट्रवादी एकजुट हुनको लागि सम्पूर्ण राष्ट्रवादीहरू एकजुट भई श्रीपाद महाराज राज सरकारको शुभ जन्मोत्सव भव्यताका साथ र साथै अहिले भइरहेको राष्ट्रवादी एकता दिवस मनाउन गएको हुनाले सम्पूर्ण यहाँ उपस्थित राष्ट्रवादी साथीहरूलाई म भित्री हृदयदेखि हार्दिक आमन्त्रण गर्न चाहन्छु र अन्तमा श्रीपाद महाराज राज सरकारको श्रीपाद महाराज राज सरकारको श्रीपाद महाराज राज सरकारको नेपाललाई पूर्वीय धर्मदर्शनको अन्तर्राष्ट्रिय केन्द्र घोषणा गर जस्ता अन्य थुप्रै नाराहरू लिएर जागरण सभा गरेको छ सनातन संस्कृति समाज नेपालले। हजुर, यो दृश्य हो रत्न पार्क शान्ति बाटिकाको, जहाँ आम जनताहरू चन्द्र सूर्य अङ्कित राष्ट्रिय झण्डा एवं ओमकारको झण्डा बोकेर सडकमा उत्रिएका छन्। लकडाउन खुकुलो भए लगत्तै र विभिन्न अभियानका अभियन्ताहरू पनि यहाँ आफ्नो विचार राख्न र विचार सुन्न आउनुभएको छ भने सुरक्षाकर्मीहरूले पनि राम्रै सुरक्षा दिनुभएको छ। सामाजिक दूरीलाई ख्याल गर्दै मुखमा मास्क र हातमा सेनिटाइजर लगाएर यहाँ थुप्रै मान्छेहरू आउनुभएको छ। अब सुनौँ उहाँहरूको विचार जस्ताको तस्तै। आज जुन जागरण सभाको रूपमा हामीले आज तपाईँहरूका बिचमा साङ्केतिक ढङ्गले यो मुलुकलाई पूर्वी धर्मदर्शनको अन्तर्राष्ट्रिय केन्द्र बनाउने, मुलुकमा वैदिक विश्वविद्यालयको स्थापना गराउने, यो मुलुकको राजनीतिक सङ्कटलाई समाधान गर्नका लागि सम्पूर्ण राजनीतिक शक्ति विशेष गरेर राज संस्था सहितको शक्तिलाई एकताबद्ध साथ अगाडि बढाएर यो मुलुकलाई मुलुकभित्र जो भित्रिएको वैदेशिक हस्तक्षेपको जो अन्तर्राष्ट्रिय जो चलखेल छ त्यो चलखेलको अन्त गर्नका लागि हामीले आज नेपाली जनतालाई आह्वान गर्नका लागि नेपाली जनता यो मुलुकभित्र आज नेपालीले होइन गैर नेपालीहरूले यो मुलुकको राजनीतिलाई अगाडि बढाउन खोजिरहेका छन्। त्यसरी गैर नेपालीहरूले यो मुलुकमा राजनीतिलाई अगाडि बढाउँदा यो मुलुकको पहिचान, यो मुलुकको हिन्दू राष्ट्रको जो पहिचान थियो त्यो पहिचान समाप्त भएको छ। संसारको एकमात्र राष्ट्र संस्था सहितको हिन्दू राष्ट्रको पहिचान समाप्त भएका कारणले यो मुलुकको राजनीति जुन ढङ्गले यो मुलुकको राजनीति जानु पर्थ्यो त्यो दिशातर्फ नगएर यो मुलुकको राजनीतिले अर्कै दिशा दिन खोजिरहेको छ। यसतर्फ नेपाली जनताहरू गम्भीर बन्नुपर्छ। यदि यो नेपाल भूमि रहेन भने आज हामी को नेपाली हुन्छौँ, को सेना हुन्छौँ, को प्रहरी हुन्छौँ, को प्रधानमन्त्री हुन्छौँ, को मन्त्री हुन्छौँ, जहाँ नेपाल रहँदैन, नेपाल नरहन सक्ने सम्भावनातर्फ यो मुलुक अगाडि बढिसकेको छ। यो मुलुकमा आज धर्म समाप्त गरिसकियो, राजशास्त्र समाप्त गरिसकियो। अब यो मुलुकको नदी नाला समाप्त गर्ने अभियान चलिसकेको छ। यो मुलुकका नेता भ्रष्टाचारी मन्त्री भएका छन् र आज यो मुलुकका नेताले अब यो मुलुकलाई कम्तीले शुद्ध सुशासनले जुगाली पक्षमा होइन, यो मुलुकमा आज नेपालका राजनीतिक नेतृत्व विदेशीको मुठीमा परिसके उनीहरूले नेपाल र नेपालीको पक्षमा केही गर्न सक्ने अवस्था रहेको छैन। यदि आज हाम्रा नेता आफ्नो बुद्धिले नेपाली जनताको दबावले आज केही गर्न सक्ने अवस्थामा छैन भने तपाईँ हामीले गम्भीर बन्नुपर्छ। अब यो मुलुक कुन दिशातर्फ जाँदैछ, हामी नेपाली रहने कि नरहने आज त्योसम्मको अवस्था मुलुकको बनिसकेको छ। त्यस कारणले सम्पूर्ण साथीहरूलाई आम नेपाली जनतालाई हामीले सचेत गराउने, जागरण हुन आग्रह गर्ने मनसायका साथ आज हामीले यो कोभिडको बेलामा पनि धेरै साथीहरूले यो कार्यक्रम नगर्नलाई आग्रह गर्दा गर्दै पनि हामीले साङ्केतिक ढङ्गले यो मुलुकको राजनीतिक नेतृत्व आज जसरी यो मुलुकको राजनीतिलाई अगाडि लैजानु पर्थ्यो त्यो बाटोबाट लैजानका लागि नसकेको पूर्व प्रधानमन्त्रीहरूले हात छडेको अवस्था तपाईँ हामीले सबैले सुनेका छौँ। नेपालमा वैदेशिक हस्तक्षेप हो, हामी नालायक भयौँ भनेर आज 5-5जना मुलुकका प्रधानमन्त्री भइसकेका मान्छेहरूले आज त्यो घोषणा लिखित रूपमा जुन ढङ्गले गरेका छन्। त्यसैले आम नेपाली गम्भीर बन्नुपर्छ। यदि हामी गम्भीर बनेनौँ र सम्पूर्ण राष्ट्रिय शक्ति
पार्टीलाई एकै ठाउँमा ल्याउन यो राष्ट्रिय एकताको प्रतीकको रूपमा रहेको संवैधानिक राजशासनलाई पुनर्स्थापित गर्ने नेपालको परम्परादेखि चलिआएको जो धर्म संस्कृति र परम्परा हो यसलाई सुरक्षित गर्नका लागि यदि तपाईँ हामी गम्भीर बनेनौँ र यदि नेपालको राजनीति नेतृत्वले त्यो दिशातर्फ अगाडि जान सकेन भने नेपालको राजनीति निश्चित रूपमा दुर्घटनामा पर्न सक्छ। यो मुलुकलाई दुर्घटना हुनबाट बचाउने कि नबचाउने आज आम नेपाली जनताको बिचमा एक प्रश्न भएको छ। त्यसैले हामीले आज सनातन संस्कृति समाज नेपालले आज संयोजन गरेर सम्पूर्ण राजनीतिक धार्मिक सामाजिक संस्थाको प्रतिनिधिहरूको एउटा उपस्थितिका साथ हामीले यो मुलुकलाई संवैधानिक राज संस्थाको पुनर्स्थापना गरेर मुलुकलाई पूर्वीय धर्मदर्शनको अन्तर्राष्ट्रिय केन्द्र अथवा संसारको एकमात्र हिन्दू राष्ट्रको रूपमा स्थापित गरेर यो मुलुकमा भ्रष्टाचार गर्ने नेताले जति भ्रष्टाचार गरे पनि हुने र भ्रष्टाचार गरेलाई कुनै कारवाही नहुने जो परम्परा छ त्यो परम्पराको अन्त गर। सबैभन्दा पहिला प्रधानमन्त्रीहरू जसले पूर्व प्रधानमन्त्रीको हैसियत पाएका छन् र उनीहरूले कमाएको अकुत जो सम्पत्ति छ त्यो सम्पत्तिमा अख्तियारमा सत्यनिर्भर व्यक्तिगत आयोगमा उजुरी परेका छन् ती उजुरीहरूको छानबिन गरेर ती दोषी भएका प्रधानमन्त्रीहरूलाई हदैसम्मको कारवाही गरेर सुरुवात गर। तब मात्र मुलुकमा सुशासन हुन सक्छ, भ्रष्टाचारको अन्त हुन सक्छ। आज बालुवाटार प्रकरणमा मन्त्री लगायत अन्य कर्मचारी र पिउनलाई कारवाही गर्ने प्रधानमन्त्री उन्मुक्त हुने 5000 मान्छे मारेको साबिती बयान दिने प्रचण्ड आज खुलेआम मुलुकको राजनीतिका लागि दादागिरी गर्दै हिँड्ने आज 5000 मान्छे मारेको साबिती बयान दिएको मान्छेलाई कारवाही गर्ने कि नगर्ने आज यो सरकार के हेरेर बसिरहेको छ। एनसेलमा झन्डै 72 अरब रुपियाँ भ्रष्टाचार गरेको छ, वाइड बडीमा भ्रष्टाचार गरेको छ, प्रेस सिक्युरिटीमा भ्रष्टाचार गरेको छ, लगायत ओम्नी औषधि कोरोनाका बेलामा औषधि खरिद गर्न भ्रष्टाचार गरेको छ। यी आज सबैलाई सुरक्षा गर्न अहिलेको सरकार प्रधानमन्त्री केपी ओली लागि परेका छन्। सम्पूर्ण भ्रष्टाचारीलाई र अपराधीहरूलाई निर्मलाका हत्यारा लगायत सम्पूर्ण हत्यारालाई संरक्षण गर्ने क्रममा जब यो सरकार लाग्छ भने यो नेपाली जनताको सरकार हो कि होइन यसर्थमा यो मुलुकका भ्रष्टाचारीहरूको संरक्षक हत्याराको संरक्षक बन्ने खोज्ने र विदेशीको हाल लाएर नेपाली जनतामाथि गुट चलाउने शक्तिलाई समाप्त गर्न नेपाली जनताले काङ्ग्रेस र कम्युनिस्टको अब विकल्प खोज्नुपर्छ र त्यही खोज्नका लागि नेपाली जनता चुरुक्क उठौँ। अब हामीले विलम्ब नगरौँ त्यही आह्वान गर्नका लागि आज हामी तपाईँहरूको बिचमा सांकेतिक ढङ्गले यो अभियान सचेत गरेका छौँ र हामीले अब बर्खाको समय गए पनि मेचीदेखि महाकालीसम्म यो अभियान सञ्चालन गर्नेछौँ र यही कुरा तपाईँलाई सांकेतिक ढङ्गले आज केही साथीहरूको बिचबाट तपाईँको बिचमा राख्ने हामीले एउटा जमर्को गरेका छौँ र बाँकी कार्यक्रम सञ्चालन गर्नका लागि मैले सनातन शक्ति समाज नेपालका केन्द्रीय सदस्य महेश बास्तोलाजीलाई हार्दिक यो माइक्रोफोन टक्राउँदै म तपाईँबाट बिदा हुन्छु। धन्यवाद र सबैलाई हार्दिक स्वागत गर्दछु। समाजहरूलाई कडा कारवाही गरेर नागरिकता छानबिन आयोग गठन गर भन्ने यो नागरिक यो सभा छ यो तपाईँहरूको हाम्रो सभामा उपस्थित हुनुभएका सम्पूर्ण विभिन्न क्षेत्रबाट प्रतिनिधित्व गर्नुपर्ने विभिन्न राजनीतिक दलबाट प्रतिनिधित्व गर्नुहुने सम्पूर्ण साथीहरूलाई म व्यक्तिगत तर्फबाट सनातन संस्कृति समाजको तर्फबाट सर्वप्रथम उहाँहरूलाई सिआरलाई स्वागत गर्दै धन्यवाद दिन चाहन्छु। आदरणीय एकदमै सङ्कटग्रस्त अवस्थामा थला परिरहेको बेलामा देशमा सर्वत्र भ्रष्टाचार एकदम मौलाएर भयो, एकदम बेचिती भयो र एकदम विदेशी चलखेलहरू यस्तै व्यापक भयो कि अब एक अर्कालाई दोष आरोपण गर्न थालेका छन्। सत्तासीन भएका दल विपक्षीमा बसेका दलहरू भ्रष्टाचारी भनेर एकले अर्कालाई चाहिँ भनिरहेका छन्, त्यो पनि स्पष्ट थाहा छ। अब पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले भन्नुभएको छ कि बुढीगण्डकी योजनामा 9 अर्ब कसैले चाहिँ भ्रष्टाचार गरेका छ हाम्रो 3 जना नेताले भनेर केपी ओली, शेरबहादुर र प्रचण्ड। यस्तै थुप्रै अब क्यान्टनमेन्टका पैसाहरू खाएका छन् प्रचण्ड। अब यो जम्मै विदेशीहरूको इसारामा विदेशीको एजेन्डा बोकेर नेपाललाई क्षेत्र विक्षेप पारेर नेपालमा द्वन्द्व चर्काएर
यो चाहिँ युद्धको नाममा जनयुद्धको नाममा द्वन्द्व चर्काएर जातीयता फैलाएर क्षेत्रीयतालाई चाहिँ प्रोत्साहन दिएर क्षेत्रीयता फैलाएर त्यस्तो किसिमको चाहिँ एकदम मुलुकमा अशान्ति द्वन्द्व अस्थिरता कायम गर्ने चाहिँ वातावरण त्यो जुन विदेशीले हाम्रो देशको राष्ट्रियतालाई राष्ट्रलाई कमजोर गरेर जुन एजेन्डाको भारी बोकाइदिएको थियो त्यो एजेन्डा बोकेर चाहिँ यिनीहरू आए र धर्मनिरपेक्ष भइराखेको सनातनी वैदिक धर्म सबैलाई समान रूपमा मान्ने चाहिँ धर्म थियो हाम्रो सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत् भनेर भनिन्थ्यो वसुधैव कुटुम्बकम् भनेर भनिन्थ्यो त्यस्तो किसिमको उदात्त किसिमको धर्म थियो कसैलाई पार्थिव नगर्ने भेदभाव नगर्ने जन्ममा गाएको शूद्र कर्मणा द्विज उच्यते कर्म अनुसार मात्रै चाहिँ ब्राह्मण हुन्छ है ब्राह्मणको ब्रह्मत्व बुझेर ब्राह्मणको कर्म गर्यो भने मात्रै ब्राह्मण हुन्छ भन्ने किसिमको त्यस किसिमको सन्देश दिन्थ्यो मातृदेवो भव पितृदेवो भव आचार्यदेवो भव अतिथिदेवो भव भनेर एकदम चाहिँ राम्रा कुराहरू सिकाउँथ्यो त्यस्ता नीतिहरूको चाहिँ सङ्गालो सन्देशहरू हाम्रो वैदिक सनातन धर्मले दिन्थ्यो कुनै पनि धर्ममा भेद नगराई आत्मा एउटै छ परमात्मा एउटा छ परमात्मा अन्तर्गत चाहिँ सबै प्राणीहरू छन् सबैको आत्मा परमात्मा अन्तर्गत छ परमात्मा एउटा छ र त्यस कारणले त्यसको अंश पनि सबै बराबर हुन्छ घोडको फलको मान्नु उच्च नीच मान्नु चाहिँ पाप हो अपराध हो भन्ने वैदिक बानी छ सबैलाई सँगसँगै हिँड सँगसँगै काम गर सँगसँगै छलफल गरेर निष्कर्ष निकाल र शान्तिपूर्ण बस आपस्त सद्भाव प्रेम राख भन्ने कुरो दया माया करुणा शान्ति अहिंसा जस्ता कुराहरू चाहिँ व्यापकता दिने खालको त्यस्तो किसिमको हाम्रो धर्म भनेपछि यो धर्म साम्प्रदायिक धर्म होइन यो धर्म ठुलो ठुलो भनेपछि होइन सबै मनुष्य धर्मलाई पालन गर्ने त्यस्तो किसिमको धर्म थियो अब त्यो धर्म पालन गरेर गर्दाखेरि संस्कार राम्रो पोजिटिभ थिङ्किङ एकदम सकारात्मक सोच आउँथ्यो त्यसले गर्दाखेरि मान्छे भ्रष्टाचार गर्दैन थियो देशको माया गर्थ्यो जननी जन्मभूमि छ स्वर्गदेखि जन्मेसी वयम प्राप्त जागरयाम भनेर त्यस किसिमको चाहिँ के हो भनेदेखि हाम्रो धर्मले नै पाप नगर भ्रष्टाचार नगर भनेर भन्थ्यो त्यस किसिमको धर्म हाम्रो थियो भने त्यो धर्म त्याग गरेर विदेशीहरू जसले धर्मलाई प्रचार गर्न सकाए हाम्रो धर्मलाई हटाएर जबरजस्ती हाम्रो यहाँको गरिबीबाट फाइदा लिएर जबरजस्ती चाहिँ धर्म परिवर्तन गराएर हाम्रो देशको त्यत्रो चाहिँ उच्चतम मानवीय गौरवशाली धर्मलाई हटाएर यो चाहिँ अरू धर्म विधर्म क्रिस्चियन धर्म त्योतिर पुर्याउनका लागि युनाइटेड मिसन भन्ने संस्था क्रिस्चियनहरूको संस्थाले युनाइटेड मिसनको नेपालको दिनारायणले त प्रयोग काटेको थियो यो कुरा बुझाएको थियो राष्ट्रिय माताले तर पछि चाहिँ आएर विजयमा नेता भनाउँदाहरूले पृथ्वीनारायण शाहको सानिध्य चाहिँ माथि र यो विदेशीले बोकाएको एजेन्डा बोकेर देशमा चाहिने विकृति व्यक्ति भाँड भैलो र आपसमा चाहिने मारकुटी अब विभेद गर्ने भ्रष्टाचार व्यापक गर्ने किसिमको संस्कारलाई ल्याए त्यो भएको आफ्नो धार्मिक सनातनी संस्कारलाई मटियामेट गरे त्यस किसिमले चाहिँ यिनीहरूले मुलुकलाई झन्झन ओह्रालो झन्झन सडकको र आज मुलुक यो दुरावस्थामा छ जनताले पनि कसरी भोट दिएको होला किन भोट दिएको होला जबकि यिनीहरूले विदेशीको इसारामा काम गरे सबैलाई थाहा छ विदेशीले भाइ बोकाइदिएको एजेन्डा बोकेर हिँडेको सबैलाई थाहा छ त्यो गरेर आफ्नो धर्म संस्कृतिबाट मुलुकलाई वञ्चित गरेको सबैलाई थाहा छ त्यसो हुँदै पनि किन चाहिँ भोट दिएको होला तर पनि भोट दिएर पनि त खै त चलाउनु सकेछ 5 वर्षसम्मलाई चाहिँ दिएको भन्ने 2/3 बहुमत ल्याएको सरकारले पनि सरकार चलाउन सकेन र आज संस्कृति सरकारी भइरहेको छ एउटै पार्टी पनि भइरहेको छ अनि यस किसिमको के हो भने संस्कारहीन चरित्रहीन बाटोमा हिँडेको उनीहरूले नै यसरी बिग्रेको भाँड भैलो भएर गएको हो त्यसकारण यो स्थितिबाट सुधार गर्नका लागि
भ्रष्टाचारीहरूलाई सख्तभन्दा सख्त कारवाही गर्नुपर्छ। त्यस कारण हामीले यो नारा लिएर आएका भ्रष्टाचारीहरूलाई छ। त्यसको लागि धर्म जोगाउन राष्ट्रको एकताको प्रतीक भनेर राजा एउटा बसेर के दिइरहेको प्रजातन्त्र प्रजालाई आफ्नो काम गर्न दिएको थियो। प्रजातन्त्र शासन सत्ता चलाउनलाई त सबै नेताहरूलाई दिएको थियो। सबलाई भोट हाल्नलाई जनतालाई बनाएको थियो। भोट दिएर जसले सत्ता प्राप्त गर्छ त्यसले सत्ता चलाउने सुविधा थियो। तर राजाले त त्यसमा केही हस्तक्षेप गरेको थिएन। राजा त एउटा राजा राष्ट्रियताको प्रतीक, राष्ट्रिय एकताको प्रतीक, सबैको साझा। अहिले जस्तो राष्ट्रपति एउटा पार्टीको त्यो पनि एउटा नेताको पक्षमा काम गरे त्यस्तो त हुँदैन थियो। राजाबारे यो भाँड भइगयो त हुँदैन थियो। त्यो भएको पनि थिएन भने त्यसरी राजाले जनताको अधिकारमा हस्तक्षेप त गरेका थिएन। हस्तक्षेप नगरिकन नै राजाले चाहिँ आफ्नो शासन सत्ता एउटा राष्ट्रको अध्यक्ष एकताको प्रतीक भएर राष्ट्रको चाहिँ राष्ट्रियतालाई बलियो पारेर लियोको रूपमा लिएर सञ्चालन गरेका थियो। अरू के गरेको केही गरेको थिएन। जनताको अधिकार जनतालाई दिएको, राजनीति गर्ने अधिकार जनतालाई दिएको, कुनै चाहिँ सत्तामा हस्तक्षेप थिएन। त्यस्तो किसिमको चाहिँ परिपाटी जुन थियो यो परिपाटीमा राजा सहितको राज संस्था सहितको लोकतन्त्र वा प्रजातन्त्र भएको व्यवस्था नै राम्रो हुन्छ भन्ने कुरो हाम्रो विश्वास हो। यो सनातनी विश्वासको कुरो पनि सनातनमा पनि राम राजा भए, कृष्ण राजा भए, जनक राजा भए। यी राजाहरू यी चाहिँ राजाहरूले एउटा धर्म सम्मत हिसाबले राज्य गर्दथ्यो। उनीहरूले जनतालाई स्वतन्त्रता दिएर राज्य गर्दथ्यो। त्यस किसिमको परिपाटीबाट आएको सनातन वैदिक धर्म हो। एउटा सुसंस्कार बोकेर आएको धर्म हो। यो धर्मलाई हटाएर राज संस्थालाई हटाएर आज चाहिँ आज यो देशलाई चाहिँ एउटा धर्ममा हाल्ने नेतृत्व गर्ने बर्बाद गर्ने हिसाबमा थिए। त्यस कारण यिनीहरूलाई यी नेता बनाउँदाहरूलाई यी विदेशीको एजेन्डा बोकेर देशमा गफावारी गर्न, देशकोलाई विखण्डन गर्न र देशको अस्तित्व नै मटिया मेट हुने गरेर देशलाई विखण्डनको बाटोमा लैजान, नेतृत्वको बाटोमा लैजान, भ्रष्टाचारको बाटोमा लैजान यी आएका यी नेताहरूलाई कुर्सीबाट उतेर फ्याँकेर यिनीहरूबाट देशलाई मुक्त नगरेसम्म देश हो लाग्दैन। त्यस कारणले चाहिँ यिनीहरूबाट देशलाई मुक्त गर्नुपर्छ र संस्था जुन हाम्रो धर्म हो धर्मलाई यथास्थानमा राखेर सनातन धर्म अनुसारको राज संस्था अनुसार राज संस्था अन्तर्गत चाहिँ एउटा प्रजातन्त्रलाई एउटा लोकतन्त्र प्रजातन्त्र लोकसम्मतिमा आधारित एउटा शासन सुव्यवस्था लैजानुपर्छ। त्यसको लागि अनि भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ। यी सबै कुराहरू गर्नका लागि हामीले चाहिँ यो चाहिँ के भने यो सनातन संस्कृति समाजले अभियान चालेको छ। सनातन संस्कृतिलाई कायम गरेर राज संस्थासहितको प्रजातन्त्रलाई स्थापना गरेर मुलुकलाई सद्मार्ग सही बाटोमा चलाउनलाई भनेर समाजको सनातन संस्कृति यसलाई साथ दिनुको लागि यहाँ सबैलाई हामी अनुरोध गर्दछु। र यहाँहरूलाई अब यो काठमाडौँबाट सुरु भएर जिल्लामा पनि जान्छ, गाउँमा पनि जान्छ। यो अभियानलाई सशक्त पार्नुमा नै देशको कल्याण छ, देशवासीको कल्याण छ, हामी 30 करोड नेपालीको कल्याण यसैमा निहित छ भन्ने कुरा हार्दिक रूपमा यहाँलाई निवेदन गर्दै म यो सभा अब सञ्चालन भएको कुरा गर्छु। यो सभा अब सुरु हुन्छ, विभिन्न वक्ताहरू हुनुहुन्छ, त्यहाँ कुराहरू राख्नुहुन्छ र त्यो सभाको प्रारम्भ गरेर म यहाँबाट बिदा हुन्छु। जय नेपाल, जय सनातन हिन्दू राष्ट्र नेपाल। यस कार्यक्रमका साथीहरू, विभिन्न राजनैतिक पार्टीका प्रतिनिधि, विभिन्न सामाजिक अभियन्ताहरू, पत्रकार मित्रहरू सबैमा मेरो जय नेपाल, जय दिदी। युवा के छ भने आज गणतन्त्रमा परिवर्तन भएको नेपाल करिब 5 वर्षको हाराहारीमा संविधान चाहिँ खत्तम बनाएको थियो। जसले गणतन्त्र ल्यायो उनीहरूले नै यो संविधान खत्तम पारेको थियो। कमसेकम हिजो महाराज देश सरकार हुने बेलामा यो अवस्था थिएन। दलका नेताहरू
सबै राजालाई हेर्थे, मद्दत गर्दाखेरि राजासँग छलछल थिए। त्यस कारण के छ भने आजको आवश्यकता भनेको के छ भने यो 72को संविधान असफल भएको हुनाले चाहिँ 2047कै संविधानलाई परिमार्जित साथ चाहिँ पुनर्स्थापित गर्नुपर्ने आजको माग हो। आज नेपाली जनताहरू यी नेताहरूलाई हेरेर यिनीहरूभन्दा त राजै ठिक छ भने, यी हजारौँवटा राजाभन्दा एउटै राजा ठिक छ भने आज राज संस्थाको चाहिँ माग भइरहेको छ नेपालमा। हिन्दूले मात्र होइन, बुद्धिस्टले मात्र होइन, किराँतीले मात्र होइन, मुस्लिमले मात्र होइन, इसाईले पनि आज राज संस्थाको सरकारले आवश्यकता महसुस गरेको छ। यस अवस्थामा नेपाली काङ्ग्रेस पार्टीले सुरुदेखि नै भन्दै आएको छ कि 2047को संविधान अब पुनर्वादी गर्नुपर्छ। परिमार्जन सहित 2072का राम्रो धारा समेत लिएर सानो संविधान, छोटो संविधान र राज संस्था सहितको धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्र कायम गरेर चाहिँ नयाँ संविधान, परिमार्जित संविधान आउनु जरुरी छ भन्ने नेपाली काङ्ग्रेस पार्टीले उठाएको उठाइ छ। हरेक फोरममा, हरेक सभामा नेपाली काङ्ग्रेस पार्टीले बोल्दै आएको छ। हामीलाई खुसी लागेको छ कि यो सनातन संस्कृति समाज नेपालले यो कार्यक्रम आज गरेकोमा र बिपी काङ्ग्रेसलाई पनि यहाँ बोलाएर चाहिँ दुई शब्द बोल्नको लागि अनुरोध गरेकोमा उहाँहरूप्रति हाम्रो हार्दिक धन्यवाद छ। र सनातन संस्कृति समाजका हरेक यस्ता कार्यक्रममा नेपाली काङ्ग्रेस पार्टी एकबद्धता जनाउँछ। साथसाथै अन्य सभाहरू जो राजतन्त्रमा होइन है, राज संस्थाको बारेमा वकालत गर्नुहुन्छ, बिपी काङ्ग्रेस एकबद्धता जनाउँछ भन्दै अन्त मेरो कुरा यति राखेँ। म बिदा हुन चाहन्छु। जय नेपाल, जय हिन्द। बोलो शिव शंकर भगवान की। भाई सब भोग लाग्यो हो, आनन्दै हो है भन्नु भयो। बोलो शिव शंकर भगवान की, माता पार्वती की, छोरा गणेश कुमार भगवान की, हर हर महादेव शम्भो। यस सभाको सभापति महोदयजी र यो हिन्दू महासङ्घका अध्यक्षज्यू, सम्पूर्ण दाजु तथा दिदीबहिनी, आज यहाँ भन्नुपर्ने कुरा त केही छैन, तर अब यो दुःखको कुरा छ, सबै संसारलाई थाहा भएको कुराहरू हो। यो धर्मको बारेमा भन्दा यताउता यहाँ लडाइँ झगडा गर्नको लागि हाम्रै नेपाली दाजुभाइहरू मरिराखेका छन्, हामीले देखिराखेका छौँ। त्यस कारणले गर्दाखेरि हामी मर्ने होइन, मार्ने होइन, हाम्रो वैदिक सनातन धर्म छ भनेर चाहिँ हामी हिँड्नुपर्छ। वैदिक सनातन धर्म कहिले पनि मर्दैन, कुनैले मारेर पनि मारिँदैन। यो वैदिक सनातन धर्म भनेको अनन्त कालदेखि त्यो चलिआएको धर्म हो। यो आज बनाएर बन्ने, भोलि बनाएर चाहिँ नबन्ने कुरो होइन। यो वैदिक सनातन धर्म हरेकजनाको चाहिँ कण कणमा चाहिँ बसिराखेको छ। अब जसलाई चाहिँदैन भनेर हिँड्छन्, त्यो चाहिँदैन ठिकै छ, जसलाई चाहिन्छ भनेर हिँड्छन् उसलाई चाहिन्छ, त्यो पनि ठिकै छ। तर वैदिक सनातन धर्म कसैले केही गरेको छैन। वैदिक सनातन धर्मले सबै संसारलाई उज्यालो पारेर हिँडिरहेको छ। मुस्लिमलाई चाहिँ माया गरेको छ, अरू जातलाई माया गरेको छ, सबैलाई अँगालेर हिँडिरहेको छ। यो वैदिक सनातन धर्मले के गरेर, कसलाई के गरेर, कसलाई मारेर, कुनैलाई चाहिँ अठाएर दबाएर कहीँ नालीमा हालेर कहीँ हालेको छैन नि। त्यही कारणले गर्दाखेरि सम्पूर्ण दाजुभाइले मैले के भन्नु चाहन्छु भने वैदिक सनातन धर्म छ र वैदिक सनातन धर्म हुन्छ। यो कुनैले धर्मनीति थिए भने धर्मनीति भएको होइन, केही हुँदैन। यो भनेर यो बोलेर हिँडेर मात्रै हुँदैन, त्यहाँ हुन पऱ्यो नि त। पहिले पूजामा गर्दै हेर्न पऱ्यो, बल्ल पो थाहा हुन्छ। अनि धर्मनिरपेक्ष भन्नुपर्छ। धर्मनिरपेक्ष बनाउने मान्छे त्यसले जे सोचेर त्यसले गरेको छ। भोलि जो आफैले यो भुक्तानी गरेर यो काम गरेर दिन्छ भन्दै म दुई शब्द टुङ्गाउँछु। हर हर महादेव, जय शम्भो, जय भोला। साथै सबै दाजुभाइ दिदीबहिनीहरूले हाम्रो कार्यक्रम सफल बनाउन भूमिका खेल्नु भएको छ। हाम्रो अनुनय विनयलाई उहाँहरूले सुनिदिनु भएको छ। त्यस क्रममा हाम्रो व्यक्तिगत र हाम्रो सनातन संस्कृति समाजको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु सम्पूर्ण प्रहरी साथीहरूलाई।
आज यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आफ्नो विभिन्न क्षेत्रबाट विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्नुहुने मेरा आदरणीय व्यक्तित्व जीवनमा सनातन संस्कृति समाजको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई धन्यवाद साथै मेरो न्यानो अभिवादन गर्न चाहन्छु। यहाँलाई जय राष्ट्रवाद। यहाँले सम्पूर्णलाई आजको यो विशेष कार्यक्रम के हो भन्ने कुरा अवगत भइसकेको छ। हाम्रो मूल एजेन्डा भनेको धर्म सापेक्षता, संवैधानिक राष्ट्रता सहित हिन्दू राष्ट्र र नागरिकता जुन अहिले यो नागरिकता जुन एउटा चाहिँ यो चक्लेट बाढी जस्तो गरेर बाँडिरहेको छ यसको लागि र भ्रष्टाचार विरुद्धको लागि हामीले यो आज उपस्थित जनाइरहेका छौँ। यो हाम्रो आज एउटा उपस्थिति मात्र हो। अबको दिनहरूमा हामी सम्पूर्ण जनताहरू आक्रान्त भइसकेका छौँ। अहिलेको सरकारले गरेको रवैया देखेर हामी सम्पूर्ण जनताहरू आक्रान्त भएको अवस्थामा पनि यस्तो लकडाउनको अवस्थामा पनि हामी विभिन्न ठाउँबाट अमूल्य समय लिएर आज यदि जनमत उपस्थित हुनु भनेको यो ठुलो कुरा हो। त्यसैले यहाँलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु। अबको दिनहरूमा हिजोसम्म हाम्रो आँखामा पट्टी जसले लगाएको थियो अब जनताहरू सक्षम भइसकेको अवस्था छ, बुझेको अवस्था छ। हामी महिलाहरू पनि एकदमै पीडित भएको अवस्था छ। हामी कहीँ पनि सुरक्षा खोजेर अनुभूति महसुस गर्ने ठाउँ छैन। यसको लागि पनि हामी सम्पूर्ण दिदीबहिनीहरू आफ्नो घरबाट, आफ्नो वडाबाट, आफ्नो जिल्ला क्षेत्रबाट चाहिँ विशेष उपस्थिति जनाउनु पर्ने म आवश्यकता देख्छु। र अबको दिनमा पनि तपाईँ हामी एकबद्धता भएर महिला भनेको आदि शक्ति हो। यो शक्ति हामीले जबसम्म रोड उतार्न सक्दैनौँ, जबसम्म यो सरकार यो समाजले देख्दैन तबसम्म हामी त्यतिखेरसम्म हामी डटेको अवस्था हुनेछ। तसर्थ हामी दिदीबहिनीहरूको एउटा सानो घरमा गल्ती भयो भने पनि मृत्यु भएको अवस्था आएको छ। दाइजोको नाममा पनि हाम्रो मृत्यु भएको छ। बिहे गरेको 25 दिन नभइकन हामीले आफ्नो श्रीमानको माया घर परिवार नबुझिकन हामीले आफ्नो प्राण त्याग्नु पर्ने बेला आएको छ। अब पनि तपाईँ हामी आफ्नो हक अधिकारको लागि छोरीलाई दाइजो होइन, छोरीलाई शिक्षा दियो, छोरीलाई संस्कार दियो। हामी आफ्नो घरमा भएका दाजुभाइ दिदीबहिनीहरूले पनि दाजुभाइ नपरे केही फरक पर्दैन। अहिलेको अवस्थामा महिला शिक्षित हुनु एकदमै आवश्यक छ। महिलालाई दाइजो मात्र दिएर हामीले चाहिँ सुख शान्ति दिन सक्दैनौँ। हामी एउटा संस्कार, एउटा समाजमा संस्कार सहित एउटा शिक्षा दिनुपर्छ। एउटा संसार देखाउने व्यवस्था हामीले मिलाउनु पर्छ। र अहिले जुन हाम्रो देशमा एउटा अभिभावक नभएपछि जुन जनताहरूले अहिले चाहिँ हामीले भोगिरहेको अवस्था छ, युवाहरू दिनदिनै विदेशीको अवस्था छ। अहिले एउटा आफ्नो पेटको लागि सडकमा जुन उभिएको अवस्थामा पनि सामाजिक अभियन्ताहरूले गरेको व्यवहारमा प्रहरीको हस्तक्षेप सँगसँगै माथिको निर्देशकबाट हाम्रो प्रहरी दाजुभाइले गरेको व्यवहार छ। यो कहिलेसम्म हामी गर्ने? हाम्रो भोको पेटले हामी कहिलेसम्म हामी यो गर्न हिँड्ने? यो कुरालाई पनि सरकारले ध्यान नदिएको भएर भ्रष्टाचार विरुद्ध तपाईँ हामी एउटाबाट एकबद्धता भएर हाम्रो आवाज निकाल्नु पर्ने आवश्यक देख्छु। त्यस्तै गरी संवैधानिक राष्ट्र सहित हिन्दू राष्ट्र जबसम्म यो देशमा हुँदैन तबसम्म यहाँका जनता हामीले कहिले पनि सुख शान्ति पाउने छैनौँ। एउटा घरमा बाबुले जुन घरमा बाबुले गार्जेनसिप दिएको हुँदैन त्यो घरका छोराछोरी बिग्रेको हामीले प्रत्यक्ष देखेका छौँ। त्यो अहिले नेपालमा पनि त्यो घटना घटेको छ। त्यसैले विश्वको एउटा मात्र हाम्रो चाहिँ हिन्दू राष्ट्र नेपाल थियो। त्यो हिन्दू राष्ट्रलाई धर्मनिरपेक्षता गराइयो। यसैको लागि अब हामी घरमा सापेक्षताको लागि तपाईँ हामी हातमा हात मिलाएर पार्टीभन्दा माथि उठेर धर्मको लागि एकचोटि हामी अवश्य यो चाहिँ अगाडि बढ्ने अवस्था आएको छ। पार्टी भनेको झन्डामुनि, पार्टीको झन्डामुनि हिँड्नुभन्दा राष्ट्रको र धर्मको झन्डामाथि हामी हिँडेर अबको देशलाई विकासको श्रृङ्खलातिर अगाडि बढाउन आवश्यक देख्छु भन्दै हाम्रो देशलाई संवैधानिक राष्ट्रसहित हिन्दू राष्ट्र र भ्रष्टाचार मुक्त देश बनाउन युवा साथीहरू, महिला, वृद्ध सम्पूर्णलाई एकबद्धता गरेर हातमालो गरेर अघि बढ्नु हुन हार्दिक अनुरोध गर्दछु। यति भने मेरो छोटो समय बिताउँछु। धन्यवाद। सबै सनातनी एवं हिन्दू राष्ट्र प्रेमी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सादर नमस्कार। आजको यो विषयवस्तु र देशको वर्तमान अवस्थामा एउटा मात्रै विकल्प हो हिन्दू राष्ट्र नेपाल। र अहिले नेपालमा एउटा
हिमाल पहाड तराईमा एउटा राम्रो माहौल बनेको छ र यस माहौलमा तपाईँ हामीले एउटा नेतृत्वदायी जो जहाँ छन् त्यहीबाट एउटा नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्दछ र अहिले एकदम राम्रो बेला आएको छ र अहिले देशमा एउटा जनलहर पनि पैदा भएको छ र त्यो भएर तपाईँ हामी आफ्नो ठाउँबाट एउटा अगुवाई गर्नु पर्यो, एउटा लिडरसिप गर्नु पर्यो र विभिन्न व्यक्तित्वहरूबाट पनि सावधान हुनु पर्यो, किनभने जो व्यक्तिले धर्म बेच्न सक्छ उसलाई मुलुकको माया हुँदैन। धेरै व्यक्तिहरू अहिले धर्म परिवर्तन गरिरहेका छन् र खास गरी देशका प्रमुख राजनीतिक दलका लिडरहरूले पैसामा आफ्नो धर्म बेचिरहेको अवस्था छ। त्यो भएर जनजागरणको माध्यमले देशका कुना कुनामा पनि विभिन्न संगठनका नाममा अहिले नेपाली दाजुभाइ दिदीबहिनीहरू संगठित भइरहेका छन् र हामीले खास गरी एउटा कुरा के भन्छु भने अहिले धेरै वक्ताहरू पनि हुनुहुन्छ। एउटा शिवसेनाका संस्थापक अध्यक्ष भारतका थिए बाल ठाकरेले भनेका थिए, हिजड़े वो नहीं जो रोड पर साड़ी लगा के चलते हैं, हिजड़े वो है जो हिंदुओं के भी हिंदू राष्ट्र नेपाल का विरोध करते हैं। तो आज तपाईँ हामीले संगठित हुनुपर्दछ र अब नेपाल हिन्दू राष्ट्र भएन भने अबको केही वर्षभित्र हामी अर्को देशको नागरिक हुनेछौँ। जसरी विदेशीको हस्तक्षेप विदेशीलाई खुश गर्नको लागि यहाँ राजनीति हुँदैछ, अब यो मुलुक बचाउनको लागि एउटा मात्र विकल्प हो, त्यो हिन्दू राष्ट्र नेपाल। र आजको यो कार्यक्रममा सम्पूर्ण सहभागीहरूलाई भगवान पशुपतिनाथ, माँ जानकी र भगवान गौतम बुद्धले सुस्वास्थ्य प्रदान गरून् भने यही आशाका साथ यो कार्यक्रम पूर्ण रूपमा फलदायी भने बिदा चाहन्छु। र मसँगै तपाईँहरू एकचोटि नारा लगाउनुहोस्, हर हर महादेव। हामी भगवान पशुपतिनाथको नगरीमा छौँ र विश्व सामु हामी चिन्ने गरेका छौँ। त्यहाँबाट हामी एकचोटि नारा लगाऊ। तपाईँ हामी सबै हिन्दूको छोराछोरी हो। एकचोटिमा पुनः आग्रह गर्दछु, मसँगै तपाईँहरू नारा लगाउनुहोस्, किनभने यो नाराले हामी नेपालीलाई ऊर्जा प्रदान गर्दछ र विश्वभरिका हिन्दूहरूको आस्थाको केन्द्र बनेको नेपाल हो। धन्यवाद। सनातन संस्कृति समाजका राष्ट्रिय अध्यक्ष, नेपाली कांग्रेस बीपीका राष्ट्रिय अध्यक्ष श्री हरिबोल दाई, त्यसै गरी यस कार्यक्रमलाई सफल पार्नको निम्ति उपस्थित हुनुभएका आदरणीय बुवाआमा दाजुभाइ दिदीबहिनीहरू, विश्वको पूर्वीय दर्शनको गुरु राष्ट्र नेपाल हो। श्री 5 भनेको पाञ्चान्य देश, शिव गणेश इन्द्र अग्नि र कालीको पाञ्चान्य देवको प्रतीक श्री 5 र विष्णुको प्रतीक श्री 5 र पूर्वीय दर्शन गुरु राष्ट्र नेपालको संरक्षक राजा रहने हाम्रो पूर्वीय सभ्यतामाथि आज पद पैसा र प्रलोभन देखाएर एनजिओ आइएनजिओहरू गाउँ गाउँ जाँदै हिन्दू धर्म माथि प्रहार गरेका छन्। सबैभन्दा पहिला हिन्दू धर्मको विष्णु भगवानको शिर मुक्तिनाथ संसारमा एउटा मात्र नदीमा शालिग्राम पाइन्छ, त्यो कालीगण्डकी नदी। शालिग्रामलाई विष्णु भगवानको प्रतीक भनिन्छ। यस हुनाले नेपाललाई विश्वको पूर्वीय दर्शनको गुरु राष्ट्रको रूपमा संसारले जानेको छ र हिन्दू विरोधीहरूले यो मुलुकमा जुन किसिमले अभावले स्वभाव नष्ट बनाउँछ, गाउँमा गरिबहरू को छन् एनजिओ आइएनजिओ लिएर जाने, अनि तपाईँहरू गरिब भएको त पैसा नभएर हो, हामी बाख्रा दिन्छौँ, बाख्रा पाल्नुहोस् र गिर्जाघर र चर्चमा गएर प्रभु येशूको प्रार्थना गर्नुहोस्। आज हेर्नुहोस् त गाउँ गाउँमा चाहिँ कति चाहिँ गिर्जाघर छन्, कति चर्चहरू छन्।
त्यसले गर्दा तपाईँको यो एनजिओ आइएनजिओलाई सरकारले कन्ट्रोल गर्नुपर्छ। पूर्वीय दर्शनको गुरु राष्ट्र नेपालको रक्षाको निम्ति सम्पूर्ण जनताहरू एकजुट भएर अगाडि बढ्नुपर्छ। जुन देशको धर्म किनबेच हुन्छ त्यो देशको संस्कृति हराउँछ, जुन देशको संस्कृति हराउँछ त्यो देशको राष्ट्रियता हराउँछ, जुन देशको राष्ट्रियता हराउँछ त्यो देशका जनताहरू हराउँछन्। आज हाम्रो मुलुकभित्र हामी हराउने किसिमको वातावरण पैदा भएको छ। त्यस हुनाले हाम्रो देशभित्र हामी नहराउने र अझै बलियो भएर अगाडि बढ्नको निम्ति सनातन संस्कृतिको रक्षा हुनुपर्छ। विश्वको एउटा मात्र हिन्दू अधिराज्य नेपाल कायम हुनुपर्छ र राजसंस्था पुनर्स्थापित हुनुपर्छ, अनुशासित प्रजातन्त्र स्थापित हुनुपर्छ, जनताको सर्वोच्चता कायम हुनुपर्छ। सबैले भन्छन् जनताको सर्वोच्चता। के हो जनताको सर्वोच्चता भनेको? जनताहरू राजनीतिक रूपमा निर्णय हुने, सांस्कृतिक रूपमा उच्च हुने, आर्थिक रूपमा सम्पन्न हुने र तपाईको जनताहरू सुख पाउनु नै जनताको सर्वोच्चता हो। तर यहाँ आज हेर्नुहोस् त, विश्वले के भन्छ? नेपाल भनेको गरिबी रेखा मुनिको देश हो। एउटा गरिबको रेखा छ, त्योभन्दा पनि नेपाली जनता गरिब छन् र 10 वर्ष राम्रो शासकले शासन गर्यो भने बल्ल विश्वले नेपाल गरिब देश हो भनेर भन्छ। त्यो देशलाई गरिब बनाउन सकिरहेका छैनन्। नेपाल गरिब देश हो भनेर संसारले हेर्ने किसिमको वातावरण पैदा गर्न सकेका छैनन्। आज हाम्रो मुलुकलाई विश्वले गाउँै गाउँले बनेको नेपाल भनिन्छ। गाउँमा किसानहरू हुन्छन्। आज किसानका छोराछोरी अज्ञान शिक्षा पिल्सिएका छन्, न्याय नपाएर तडपिएका छन्, औषधि मूल्य नपाएर छटपटेका छन्, रोजगार नपाएर भौतारिएका छन्। आज जनताहरू राज्यबाट निराश छन्। निराशावादी जनतालाई कोरा नारा र आवेगपूर्ण भाषण दिएर भ्रममा पारेका छन्। आज हेर्नुहोस् त, जनताहरू तनावमा छन्, गाउँमा जानुहोस्, चिन्तामा छन्, भ्रममा राखिएको छ, जनतालाई डरमा पारिएको छ, जनता रिसले जुर छन्, तर जनता केही गर्न सक्ने अवस्थामा छैनन्। त्यो हो गरिबी। त्यस हुनाले आफ्नो धर्म संस्कृतिको रक्षा गरौँ। गरिबी जनताहरूलाई गरिबको रेखामा ल्याएर नेपाल गरिब देश हो, आजबाट नेपाल गरिब देश भयो भनेर संसारमा सन्देश फैलाऊ। ठुल्ठुला कुरा गरेर हुन्न। त्यस हुनाले अहिलेको कार्यक्रम साह्रै सठिक छ। म आफ्ना कुरा यही राख्दै बिदा हुन्छु। धन्यवाद। डिस्टेन्स दूरी कायम गरेर बस्नु हुन साथै सबैजनाले मास्क लगाइदिनु हुनको लागि मैले पटक पटक दोहोऱ्याइरहेको छु। हजुरहरू सबैले बुझ्नु हुनेछ भन्ने म आशा र विश्वास राख्दछु। धन्यवाद। धेरै सम्भव जय राष्ट्रवाद।